हाम्रो शासन प्रणाली र हाम्रा नियामक संरचनाहरूका बिचमा परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने धेरै विषय छन्। यो हामी सबैले महसुस गरेका छौँ। मैले पनि चाहिँ कहीँ न कहीँ हाम्रो कर्मचारी तन्त्र, हाम्रो नियामक निकायहरू, अझ मुख्यतः अख्तियार अनुसन्धानसँग सम्बन्धित विषयमा चाहिँ निकै जटिलता र पेचिलो महसुस हुन्छ। मैले कार्यकारी प्रमुख रूपमा काम गर्दै गर्दा हाम्रो अख्तियार प्रमुखजीसँग मैले धेरै छलफल गरेको छु, धेरै इस्युहरूमा, विषयहरूमा, र यसलाई सहजीकरण गर्ने सम्भावना के छ, सुधार गर्नुपर्ने कहाँ छ भन्ने बारेमा पनि हाम्रो धेरै छलफल भएका छन्। त्यति हुँदाहुँदै पनि कर्मचारी तन्त्रभित्र पनि कहिलेकाहीँ एउटा आतंक जस्तो, अब आयोगमा पनि फेरि आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता, आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बिचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, कन्ट्राडिक्सन, अन्तर्विरोध हुने र त्यसले चाहिँ शासन नै जाम हुने हो कि भने जस्तो पनि अवस्था बेला मौकामा देखा पर्ने गरेको छ र त्यो अलि जटिलै छ। त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59 संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बिचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। मलाई लाग्छ कार्यकारी प्रमुखमा पुग्ने या मन्त्री हुने या शासनको एउटा बस्ने सबैले नै यो समस्यालाई महसुस गरेका छन् र यसको निदान गरिनुपर्छ भन्ने कुरा छ। त्यसो त भ्रष्टाचार निवारणको कुरा खालि कानुनी या प्राविधिक विषय मात्रै होइन, यो एउटा समग्र सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित कुरा पनि हो। यो हाम्रो सभ्यता र संस्कृतिको विकासको स्तर कहाँ छ भन्नेसँग सम्बन्धित कुरा पनि हो। कानुन र प्राविधिक हलले मात्रै नभएर सिँगै समाजको सांस्कृतिक चेतना अभिवृद्धि पनि यसको साथमा जोडिनु पर्दछ र मात्रै अनि हामीले ती सबै कुरालाई परिणाममुखी बनाउन सकिन्छ। अहिले केही विषयहरू छन् जहाँनिर अलि बढी छलफल केन्द्रित भएको देख्छु मैले। एउटा यो हदम्यादसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित, कति समय राख्ने या समय नराख्ने भन्ने छलफल चलिराखेको छ। यसलाई पहिलाको प्रचलनभन्दा बढाउने, घटाउने या यो नराख्ने, यो विषयमा पनि हामीले पर्याप्त छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ। यहाँ अघि आए जस्तै आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक छ कि छैन, अदालतले अन्तिम कसुरदार हो भन्ने फैसला नगरेसम्म त त्यो विषय त टुङ्गिएको त हुँदैन। त्यो अवस्थामा हामीले के देख्यौँ विगतमा पनि, आयोगले मुद्दा दर्ता गर्छ, पदाधिकारी निलम्बित हुन्छ, केही महिनापछि अदालतले फैसला गर्छ ऊ निर्दोष छ। अहिले मान्य रघुजी पन्तले पनि यसको वरिपरि प्रश्न उठाउँदै हुनुहुन्थ्यो, अनि त्यो बिचको क्षतिपूर्ति के भन्ने पनि एउटा प्रश्न भयो। अर्को, आयोगले मुद्दा दर्ता गर्यो, निलम्बित भयो, अदालतको फैसला विलम्बित भयो, ऊ रिटायर हुने परिस्थिति बन्यो, त्यसपछिको त एउटा जटिल परिस्थिति हामीले सामना गरेकै छौँ, त्यसको समाधान के भन्ने प्रश्नको पनि हामीले उत्तर दिनु छ। अहिले यसबाट दिने कोसिस हामीले गर्नुपर्ने हुन्छ। अदालतको एउटा त अदालतले फैसला नगर्दासम्म निलम्बित नहुने व्यवस्था गर्ने कि, या निलम्बित हुने हो भने अदालतको फैसला पछि क्षतिपूर्तिको व्यवस्था गर्ने कि, या रिटायर हुने स्थिति भयो भने त्यसलाई अपग्रेड गर्न चाहिँ राज्य बाध्य पार्ने कि, अथवा यसको कहीँ वरिपरि हामीले यसलाई पनि हामीले जे प्रचलन गरेका छौँ, मैले अहिले निष्कर्षको रूपमा मेरो विचार भनिराखेका छैन, समस्या कहाँनिर परेको छ गाँठो भन्ने बारेमा कुरा गर्दा यहाँ कतै
गाँठो परेको छ, यसलाई पनि हामीले फुकाउनु पर्नेछ।